Namo tassa bhagavato arahato samma sambuddhassa. Namo tassa bhagavato arahato samma sambuddhassa. Namo tassa bhagavato arahato samma sambuddhassa. Buddham sharanam gacchami, Dharmam sharanam gacchami, Sangham sharanam gacchami, Buddham sharanam gacchami, Dharmam sharanam gacchami, Sangham sharanam gacchami. Sangye jedan zoge jonan lo jangjo bardo dane gyabso. Dagi juje gibe sonange dola pinjire sangye dombrosh. Sangye jedan zoge jonan lo jangjo bardo dane gyabso. Dagi jinso gibe sonange dola pinjire sangye dombrosh. Sangye jedan zoge jonan lo jangjo bardo dane gyabso. Dagi jinso gibe sonange dola pinjire sangye dombrosh. Simjin tamjin dewa dan devi gyudan dembra gyurji simjin dungal dan dungal gyudan chabra gyurji simjin tamjin dungal mebende tamba dan medebra gyurji simjin tamjin nyerin chawdan nyedan tanyum chenpo la yurin do nebra gyurji. सर्वप्रथम टच दिलेला ओलस अब सबभन्दा पहिला देश विदेशमा रहेका नेपाल बोल्ने समाजका सम्पूर्ण केन्द्रीय सदस्यहरू, आजीवन सदस्यहरू र साधारण सदस्यहरू, शिक्षार्थीहरू तथा शुभचिन्तकहरूमा म जम्यान्टुको तर्फबाट सबैलाई नमस्कार टस्टिले चाहन्छु। अनि आज चाहिँ अब यसरी पर्सि देवलोक अवतरण महोत्सवको बारेमा अस्ति मैले भने, अनि आजको जुन एउटा थपप थुच्यङको बारेमा चाहिँ अनि हाम्रो यस समाजका नेपाल बौद्ध समाजका अध्यक्ष केशुलो सन्दवज्यूले अनि सम्पुट लिपिमा अनि एक पन्ना उहाँले यो लेख्नुभएको त्यसलाई चाहिँ मैले नेपालीमा अनुवाद गरेको छु र त्यसलाई अलिकति मैले चाहिँ परिशिष्टको रूपमा अलिकति म थपेको छु। त्यो चाहिँ आज यसरी भन्नु गइरहेको छु। अब आज हुनु त अब प्राय सबैले अब नेपालमा भएका हाम्रा जुन एउटा नेपाली भाषी बुद्धको न्यायीहरूले अब त प्राय सबैले अब यो थपप थुच्यङ भन्ने के हो, देवलोक अवतरणको महोत्सवको बारेमा चाहिँ प्राय सबैले अब बुझिरहेकै होलान्, जानिरहेको होलान्। तर यदि अब नयाँहरू हैन शिक्षार्थीहरू छ भने चाहिँ उहाँहरूको लागि चाहिँ अलिकति अब एउटा नौलो ज्ञानको कुराहरू पनि सायद प्राप्त हुने मैले आशा गरेको छु। र सबभन्दा पहिला उहाँले तेम्बे थुइचे मोटो सुसोस जुसी ग्याबथले पप थुइचेन भनेर भन्नुभएको छ। र सबभन्दा पहिला उहाँले एक श्लोका उहाँले चाहिँ बुद्धप्रति यस्तो चढाउनु भएको छ। त्यो चाहिँ पहिला म सम्पूर्ण भाषामा भन्न चाहन्छु। ठङबोर छङजुप छोतो थुकेजिङ फर्दो ठङमे सुन्दो छोङेजो थमर दुर्जी देन्दो साङ्गेपा तुम्ब थुबी अम्बर छासेलो भनेर उहाँले चाहिँ यसरी भन्नुभएको छ। यसको अर्थ के त भन्दाखेरि चाहिँ सर्वप्रथम उत्तम बोधचित्त उत्पाद गरी मध्यमा असङ्ख्य कल्पसम्म सम्भार सञ्चय गर्नुभए र अन्तमा बोधगयामा बुद्धत्व प्राप्त गर्नुहुने शास्त्र मुनिन्द्रहरूलाई चाहिँ वन्दना चढाउँछु भनेर भन्नुभएको छ। अब यसपछि मेरो तर्फबाट हाम्रो यो बुद्धको 12 लीला मध्येमा अनि एक लीलाको चाहिँ स्तुति चढाउन चाहन्छु।
पहिला सम्पोट भाषामा भन्न चाहन्छु सिप सुन्न पेमे हुन्थेँ कि निन्दु योबर छोटु छेम बोल्थे फमिटो भ कुङ्गे रब छोबे तेम्बा घेब्र जेल छसेलो। यसको अर्थ चाहिँ त्रिलोकमा आफ्नो अनुपम यही छ, यहाँ हेर्दै गर्नुहोस्, त्रिलोकमा आफ्नो अनुपम ज्ञान गुणद्वारा श्रावस्तीमा महारुद्र शक्ति प्रदर्शित गर्नुभयो र समस्त देव र मनुष्यहरूद्वारा पूजिए र शासन विस्तार गर्ने बुद्धलाई ढोग गर्दछु। अब यहाँ सामान्यतया सम्पूर्ण बौद्ध क्षेत्रहरू र विशेष तिब्बत तथा हिमालय भेगमा बुद्ध धर्मको प्रचार प्रसार धेरै भएकाले गर्दा शास्त्रको महोत्सव मनाउने शुभ परम्परा थालनी भएको छ। सबै ठाउँमा तिब्बत मात्र नभएर जति पनि हाम्रो हिमालय भेगका चारै हिमालय बौद्ध परम्पराका जुन एउटा अनुयायीहरू छन् ती सबैमा तपाईँको चाहिँ अनि यो थालनी भइरहेको छ। र शास्त्रको महोत्सवमा धेरै प्रकारका भएका मध्ये तिब्बत र हिमाली समाजमा एक वर्षभित्र शास्त्रको 4 महोत्सव मान्ने गरिन्छन्। त्यसमध्ये यहाँ देवलोक अवतरण महोत्सवको परिचय गर्नेछु भनेर भन्नुभएको छ उहाँले। देवलोक अवतरण महोत्सव भनेको शास्त्र बुद्ध देवलोकबाट मनुष्य लोकमा अवतरण गरेको महाउत्सवले भनिएको हो होइन। थबुप थुइचेन भन्ने चाहिँ होइन, थाले फपे थुइचेन भन्छ तपाईँको होइन। हो साङ्गे चुम्देन्थे अनि थयुने थैने सुन्जु चासुमले फपे थुइचेन करी हो। भगवान् गौतम बुद्ध तुषिता देवलोकबाट अथवा 33 कोटी देवलोकबाट मानव लोकमा अवतरण हुनुभएको तिथिलाई दिनलाई चाहिँ अनि देवलोक अवतरण महोत्सव भनेर भनिन्छन्। त्यो है हुँदाखेरि देवलोक अवतरण महोत्सव भनेको शास्त्र बुद्ध देवलोकबाट मनुष्य लोकमा अवतरण गरेको महाउत्सवलाई भनिएको हो। त्यो चाहिँ तिब्बतको ज्योतिष पात्र अनुसार 9औं महिनाको 22 तिथिमा मनाउने गर्छन् होइन। यो महोत्सव चाहिँ हाम्रो नेपालीको चाहिँ यस वर्षको कार्तिक 10 गते बुधबारको दिन परेको छ, पर्सि परेको छ, पर्सि है पर्सि परेको छ। बुद्धको जीवनीको आधारमा भन्ने हो भने शास्त्रको 12 लीला मध्ये लुम्बिनीको मङ्गल उद्यानमा राजकुमार सिद्धार्थ गौतमको रूपमा जन्मेको लीला देखाउने बेला उहाँ जन्मेको 7औं दिनमा माता महामाया देवीको निधन भएको थियो र उहाँ निधन भएर चाहिँ 33 कोटी देवलोकमा जन्म लिनु भएको थिइन् उहाँ होइन। राजकुमार सिद्धार्थले 5 विद्या आदिमा निपुण भएको लीला देखाउनु भएर अन्तमा बोधि प्राप्त गरी धर्मचक्र प्रवर्तनको लीला देखाउनु भए। त्यसपछि बुद्ध स्वयं 41 वर्षमा प्रवेश हुँदाखेरि उहाँले 29 वर्षमा चाहिँ उहाँले भिक्षुको जुन दीक्षा लिनुभएर चाहिँ अनि 6 वर्षसम्म उहाँले चाहिँ अनि भारतको जुन बोधगया पिपलको वृक्षको मुनि चाहिँ उहाँले तपस्या गर्नुभएको थियो र 35 वर्षको उमेरमा उहाँ चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको थियो र 35 वर्षपछि उहाँले चाहिँ अब प्रवचन देशनाहरू ठाउँ ठाउँमा दिँदै जानुभयो। त्यसपछि जब उहाँ 41 वर्ष पुग्नु हुँदाखेरि चाहिँ 41 वर्षको उमेरमा जब उहाँ प्रवेश हुँदाखेरि चाहिँ माता महामाया देवीलाई कृतज्ञताको रूपमा होइन, किनभने उहाँले अब आफ्नो आमाको चाहिँ कृपाको ऋण भएको कारणले चाहिँ त्यो कृपाको ऋण चुक्ता गर्नुको निमित्त एउटा कारण त्यो है। उनले माता महामाया देवीलाई कृतज्ञताको रूपमा धर्म देशना र 33 कोटी देवलोकमा भएका देवदेवीहरूलाई विनित गर्ने समय आएको देख्नु भएर होइन, उहाँ मात्र नभएर चाहिँ उहाँ सँगसँगै अन्य देवता देवीहरूलाई पनि अब धर्म देशना गर्ने समय आएछ भन्ने उहाँले बुझ्नु भएको थियो
समय बुझ्नु त्यो समय उहाँले बुझ्नु भएर जान्नु भएर चाहिँ हो 33 कोटी देवलोकका देवदेवीहरूलाई विनित गर्ने समय आएको देख्नु भएर अनि त्यसको लागि देवलोक प्रस्थान गर्नुभयो गर्नुभए हैन यो चाहिँ एउटा चित्र हो देवलोकमा चाहिँ उहाँले देवलोकमा पुग्नु भएको चित्र एउटा चाहिँ यसरी देखाएको तपाईहरुलाई बुद्धले माता र देवदेवीहरूलाई सूत्र एवं तन्त्रका धर्म देशनाद्वारा अविपाक प्राणीहरूलाई हैन अहिले कस्तो भने फलिफुलित नभएका हैन विपाक नभएका मतलब अविपाक प्राणीहरूलाई विपाक गर्नु भए र मुक्त नभएका सत्व प्राणीहरूलाई मुक्ति दिलाउने महा उद्धार गर्नुभएको थियो 3 महिनासम्म उहाँ त्यहाँ बस्नुभएको थियो त्यति बेला उहाँ चाहिँ वर्षावास पनि बस्नुभएको त्यहाँ त्यति बेला चाहिँ ठिक तपाईँको प्रत्येक वर्षमा बुद्ध चाहिँ मानव रूपमा हुनुहुन्थ्यो चाहिँ प्रत्येक वर्षको अनि यो बर्खा त्यो महिना 3 महिना चाहिँ उहाँ जहिले पनि उहाँहरू वर्षावास बस्नुहुन्थ्यो यान्ने भन्छ तपाईँले होइन सम्पूर्ण भाषामा चाहिँ यान्ने भन्छ उनीहरू वर्षावास बस्नुहुन्थ्यो र त्यो वर्षको वर्षावास चाहिँ उहाँ चाहिँ देवलोक पाल्नुभएको थियो देवलोकमा उहाँसँग तपाईँको विभिन्न अनि यो उपासक जुन तपाईँको चाहिँ शिष्यहरूमा हृदय शक्ति थियो त्यो सबै उहाँ सँगसँगै जानुभएको थियो देवलोकमा त्यस्तो 3 महिना चाहिँ वर्षावास बस्नुभएको थियो तुषित देवलोकमा प्रवचन दिनुभएको केही टिप्पणी छ अब यहाँ के छ भने हामीले प्रायः चाहिँ के बुझिरहेको छ भने भगवान गौतम बुद्ध यो महिनामा यो तिथिमा यस्तो तिथिमा जानुभयो देवलोकमा त्यसपछि 3 महिनापछि फर्किनु भयो भने सबैले हामीले एउटा कस्तो भने साझा रूपमा सामान्य रूपमा सबैले ज्ञान भइरहेको छ तर तुषित लोकमा जानु भएर चाहिँ उहाँले प्रवचन के दिनुभयो त देशले के दिनुभयो त त्यो पनि हामीले बुझ्नु पर्यो नि हैन हुँदाखेरि चाहिँ हो देवलोकमा 33 कोटी देवलोकमा चाहिँ अब थरीथरीका उहाँले चाहिँ सूत्र तन्त्रहरू दिनुभएको छ त्यसमा चाहिँ अब अलि टिप्पणी ल्याएर चाहिँ मैले यहाँ ल्याएको छु के दिनुभयो भन्ने बारेमा चाहिँ सबभन्दा पहिला चाहिँ सूत्र हैन आर्य प्रतीत समुत्पाद नाम महायान सूत्र उहाँले चाहिँ त्यो देवलोकमा 33 कोटी देवलोकमा चाहिँ उहाँले देशना गर्नुभएको थियो हैन सम्पूर्ण भाषामा चाहिँ फाक्पा तेन्जिङ डेबरो जुवा सेचावा थेक्पचिमा दो भन्छ हुन त उहाँले मानव लोकमा पनि जुन एउटा आर्य प्रतिसमुत्पाद नाम सूत्र भन्नुभएको छ तर त्यहाँ पनि उहाँले चाहिँ भन्नुभएको थियो देवलोकमा हैन उनीहरू यो फाक्पा तेन्जिङ डेबरो जुवा सेचावा थेक्पचिमा दोस अब यसको मूल चाहिँ एउटा श्लोक चाहिँ के छ भन्दाखेरि यहाँ छ है संस्कृत भाषामा ये धर्म हेतु प्रभाव हेतुन तेषां तथा गतो हयवदत् तेषां च यो निरोध एवं वादी महाश्रमणमा भन्नुभएको छ अर्थात् सबै संस्कार धर्महरू हैन जति पनि तपाईँको यो संस्कारित धर्महरू छन् ती सबै कस्तो भने हेतु प्रत्ययद्वारा उत्पन्न भएका हुन् जति पनि हामीले यो हैन 5 इन्द्रियले भोगिरहेका विषयवस्तुहरू र त्यो मात्र होइन कि मनोविज्ञानले पनि काल्पनिक जुन एउटा विषयवस्तु छन् ती सबै जुन एउटा के हो त भन्दाखेरि चाहिँ हेतु र प्रत्ययद्वारा उत्पन्न भएका हुन् कज एन्ड इफेक्ट भन्नु खोजेको भन्नु सबै संस्कार धर्महरू चाहिँ हेतु प्रत्ययद्वारा उत्पन्न भएका हुन् हे धर्म हेतु प्रभाव त्यसको अर्थ त्यो हो हेतुन तेषां तथागतो हयवदत् भनेको चाहिँ ती हेतुहरू तथागतले बताउनु भएको छ त्यस्तो प्रकारको संस्कृत धर्महरूका चाहिँ हेतु कस्तो कस्तो प्रकारको हुन्छ भन्ने बारेमा उहाँले चाहिँ तथागतले बताउनु भएको छ गरी हो ये धर्म हेतु प्रभाव हेतु तेषां तथागतो हयवदत् तेषां च यो निरोध भनेको चाहिँ ती हेतुहरू ती धर्महरूका जुन निरोध छ हैन जुन तपाईँको चाहिँ त्यो धर्महरू के न के समयमा चाहिँ नष्ट हुन्छन् नाश हुन्छ भन्नु हुँदाखेरि त्यस्तो प्रकारको उहाँले चाहिँ ती धर्महरूका जुन निरोध छ अनि एवं वादी महाश्रमण त्यस्तो प्रकारको उहाँले जुन एउटा सम्बन्धित कुराहरू चाहिँ उहाँले महाश्रमणले यसरी उहाँले चाहिँ भन्नुभएको छ भनेर भन्नुभएको यो चाहिँ कस्तो भने अनि तेन्जिङ डेबरो जुवा दो भन्ने चाहिँ
यसको कुरा हो तपाईँको। यो चाहिँ पाली भाषामा पनि छ, संस्कृत भाषामा पनि छ हो। यो सूत्र एउटा चाहिँ उहाँले दिनुभएको, यो सम्बन्धित अब सूत्र दिनुभएको थियो। अब तन्त्र सम्बन्धित उहाँले चाहिँ 33 कोटी देवलोकमा के दिनुभएको थियो भन्दाखेरि चाहिँ तपाईँहरूले दोमाङ पढेको छ भने, नेपाली भाषामा अथवा सम्पूर्ण भाषामा पढेको छ भने, ध्यान दिनुभएको छ भने त्यसमा सबै छ। त्यहाँ एउटा के छ भने आर्य तथागत उष्णिश्च सितात पत्रे अपराजिता महाप्रत्याङ्गिर परम सिद्ध नामधारिणी भन्ने उहाँले चाहिँ बताउनु भएको छ हो। यो सूत्र पनि तन्त्र चाहिँ उहाँले 33 कोटी देवलोक बनाउनु भएको। सम्पूर्ण भाषामा चाहिँ फाक्पा थिजिन सेपे चुक्तोर ने छोपे दुकर्पो चिन सेङ्की मिथोपा छिर्तोपा छिम्मो चौतोटोपा सेचेपा जुङ भन्ने चाहिँ देशनाममा ध्यान दिनुभएको छ। दोमाङमा छ त्यो। अर्को उहाँले तेस्रो चाहिँ आर्य ध्वज अग्रकेयुरी नामधारिणी भन्ने जुन त्यो पनि उहाँले 33 कोटी देवलोक दिनुभएको थियो। त्यो पनि दोमाङभित्र छ। सम्पूर्ण भाषामा चाहिँ फाक्पा ग्यासिन चाहिँ पुङ्गेन भन्छ। अहिले हामीले होइन त्यो झन्डा लगाउँदाखेरि, लुङ्दा लगाउँदाखेरि झन्डाहरूमा हामीले त्यो ग्यासिन पुङ्गेनको पुरै सूत्र हामीले लेखिरहेको हुन्छन्, छापिरहेको हुन्छ। त्यो झन्डामा चाहिँ नि त्यो ग्यास आर्य ध्वज अग्र केयुरी नामधारिणीको चाहिँ जति पनि त्यो मन्त्रहरू छ त्यो सबै झन्डाको त्यो कपडामा छापेको हुन्छ। यो पनि तपाईँको चाहिँ उहाँले 33 कोटी देवलोक दिनुभएको। त्यस चौथो चाहिँ के हो त आर्य तथागत उष्णिश्च कृष्णपत्र नामधारिणी, यो पनि दोमाङभित्र छ होइन। फाक्पा थिजिन सेपे चुक्तोर ने छोपे दु नामोचिन सेचेपे सुङ भने यो सूत्र पनि उहाँ तन्त्र चाहिँ उहाँले हो त्यहाँ दिनुभएको, तुलसी देवलोकमा दिनुभएको थियो होइन। समय अलिअलि फरक होला तर दिनु ठाउँ चाहिँ त्यहाँ दिनुभएको उहाँले हो। अब यी चाहिँ हामीले बुझ्नुपर्छ। हामीले प्रायः कस्तो भने उहाँ यसरी पाल्नु पऱ्यो, त्यहाँ पाल्नु पऱ्यो, यहाँ पाल्नु पऱ्यो, हामी बुझिरहेको हुन्छन्। तर त्यहाँ पाल्नुपर्छ चाहिँ के दर्शन दिनुभयो भन्ने बारेमा चाहिँ अलिकति हामीले नबुझ्यो भने त्यो पनि अलिकति फेरि तपाईँको कमी हुन्छ। त्यस कारणले यो चाहिँ हामीले बुझ्नुपर्छ। र अब हामीले यहाँहरूले विशेष तपाईँको चाहिँ पर्सि अनि त्यो समयमा चाहिँ तपाईँहरूले दोमाङभित्र होइन हिँड्नु भएर चाहिँ यी सूत्रहरू पढ्नुभएको राम्रो हुन्छ होइन त्यो समयमा चाहिँ। किनभने बुद्ध स्वयंले होइन 33 कोटी देवलोकमा चाहिँ देशना गर्नुभएको कारणले चाहिँ त्यो समयमा हामीले पनि दोमाङभित्र चाहिँ यसरी हामीले नेपाली भाषामा अथवा सम्पूर्ण भाषामा चाहिँ पढ्नुभयो भने चाहिँ अत्यन्तै तपाईँको चाहिँ लाभकारी हुन्छ, पुण्य तपाईँको प्रभावकारी हुन्छ समाजको तर्फबाट पढ्यो भने। बुद्धले देवलोकमा सारीपुत्र लगायत 8000 अरहत सहित उहाँसँग 8000 अरहत दाचुम्बाहरू पाल्नुभएको थियो होइन, जुन उहाँहरूले चाहिँ तपाईँको वृद्ध शक्तिहरू पाउनु भइसकेको थियो। त्यस कारण चाहिँ उहाँहरू 8000 अरहत सहित 3 महिनासम्म वर्षावास पनि बस्नुभएको थिए देवलोकमा। त्यस समयमा मनुष्यलोकमा श्रावस्तीका भिक्षुहरू सबै एकैसाथ 3 महिनाको वर्षावास र मनुष्यमा उहाँहरू चाहिँ बस्नुभएको थियो। सबै भिक्षुहरू चाहिँ भेला भएर चाहिँ एउटै स्थानमा चाहिँ उहाँहरू वर्षावास बस्नुभएको थियो होइन त्यो। र त्यति बेला मगधका राजा, त्यति बेला भारतमा के थियो भने होइन राजा फरक फरक थियो नि तपाईँको, ठाउँको राजाहरू थियो कि। त्यस बेला चाहिँ मगधका राजा बिम्बिसार भनेर श्रावस्तीका राजा प्रसेनजित र प्रजाहरूले बुद्धलाई 3 महिना दर्शन गर्न नपाउँदा बुद्ध कहाँ रहनुभएको थाहा नभएपछि बुद्धको प्रत्यक्ष दर्शन गर्न र प्रवचन सुन्न आतुर भई भिक्षुहरूलाई सोधपुछ गर्नुभयो। त्यसरी उहाँहरूले भिक्षुहरूलाई सोधपुछ गर्दा भिक्षुहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ अहिले उहाँ तुषित देवलोकमा आफ्नो माता लगायत अन्य देवदेवीहरूलाई धर्म प्रवचन दिइरहनु भएको छ भन्नुभयो त्यति बेला होइन। र बुद्धका अनुयायी र राजाहरूले भिक्षुहरूलाई शाक्यमुनि बुद्धलाई मनुष्य लोकमा आमन्त्रण गर्नका लागि धेरै अनुरोध गर्यो उहाँहरूले होइन। सबै प्रजाहरूले चाहिँ भिक्षुहरूलाई अब तपाईँहरूले जसरी भए पनि अब भगवान गौतम बुद्धले चाहिँ देवलोकबाट चाहिँ अब हामी मनुष्य लोकमा स्वागत गर्नु पर्यो भन्ने उहाँले धेरै अनुरोध गर्नुभयो। गरेपछि बुद्धको ऋद्धिवान
त्यो समयमा चाहिँ बुद्धको प्रमुख चेला शिष्य मौद्गल पुत्र र सारिपुत्र दुईवटा थियो। सारिपुत्र चाहिँ कस्तो भने शिष्यहरू मध्येमा चाहिँ प्रज्ञाको प्रमुख थियो उहाँ, एकदम होइन प्रज्ञावान मध्येमा चाहिँ उहाँ चाहिँ एकदम महान प्रज्ञावान थियो भने बुद्धको शिष्यहरू मध्ये चाहिँ ऋद्धिमा चाहिँ एकदम ऋद्धिवान को थियो भने मौद्गल पुत्र थियो। अन्तखेरि त्यति बेला धेरै अनुरोध गरेपछि बुद्धको ऋद्धिवान शिष्य मौद्गल पुत्रले साङ्कास्य भन्ने ठाउँबाट चाहिँ उडेर गई तुसित देवलुङ पुगेका थिए होइन। को त मौद्गल पुत्र। र बुद्धलाई मनुष्य लोकका सबै राजा प्रजा तथा मनुष्यगणको तर्फबाट सविनयपूर्वक चाहिँ आमन्त्रणको पत्र प्रार्थना गर्दा भगवान्ले बुद्धले भन्नुभयो 7 दिनपछि म मनुष्य लोकमा आउनेछु भनेर भन्नुभएको थियो। 7 दिनपछि होइन। र शङ्कास्य वा काशी नगरको अवजरी उद्यानमा अवतरण हुने कुरा बताउनु भयो भगवान् गौतम बुद्धले। त्यसरी र काशी नगरवासीहरू यो खुसीको खबर सुनेपछि उक्त नगर र बगैँचालाई देव उद्यान जस्तो सिँगारिएका थिए अरे। त्यति बेला चाहिँ उहाँहरू होइन एकदम खुसी भएर सिँगारेका थिए र अनेकौँ पूजा द्रव्य वस्तुहरू सजाएको थियो। र देवी देवताहरू भने देवलोकमा चाहिँ के भएको थियो भने त्यति बेला चाहिँ देवी देवताहरू भने अब तथागत बुद्ध हामीबाट अलग हुने भयो भन्ने चिन्ताले चाहिँ दुखित अवस्थामा थियो होइन। र देवी देवताहरूलाई भगवान् बुद्धले उपदेशद्वारा सम्झाउनु भएर चाहिँ आफू उहाँ स्वयं मनुष्य लोकमा जानुपर्ने बताउनु भएपछि देवराज इन्द्रले अब यो चाहिँ कस्तो भने त्यस्तो भनाइ छ होइन। अब त्यो वास्तविक हो होइन भन्ने कुरा चाहिँ अलग्गै कुरा हो। तर अब इतिहासमा चाहिँ के भनाइ छ भने त्यति बेला चाहिँ देवराज इन्द्रले देवपुत्र विश्वकर्मालाई भगवान्लाई विदायको निम्ति अब होइन देवलोकबाट चाहिँ विदायको निम्ति चाहिँ विशेष प्रकारको सोपान अर्थात् भर्याङ भन्छ होइन। भर्याङ हो, भर्याङ बनाउने आदेश दिनुभएको थियो अरे। कसले त देवराज इन्द्रले चाहिँ विश्वकर्मालाई होइन। त्यसरी भर्याङ बनाउने आदेश दिनु भइसकेपछि देवराजको आदेश अनुरूप विश्वकर्माले 3 प्रकारको सोपान भर्याङ निर्माण गर्नुभएको थियो। जुन भर्याङ चाहिँ 20 को भाग चाहिँ भगवान् बुद्धको निम्ति वैदुर्य मणिको बनाएको थियो अरे होइन। सुनको होइन कि वैदुर्य मणि, त्योभन्दा पनि अब सुनभन्दा पनि बढी तपाईँको भने त्यो अमूल्य भएको चाहिँ वैदुर्य रत्नले भरिएका त्यस्तो भर्याङ बनाएको थियो भनेर भनिन्छन्। वैदुर्य मणिको भर्याङ एउटा बुद्धको लागि, दायाँ तरफ ब्रह्मको लागि होइन, ब्रह्मदेवको लागि दायाँ तरफ होइन लागि सुनको सोपान र बायाँ तरफ चाहिँ इन्द्रको लागि इन्द्रदेवको लागि निम्ति चाहिँ चाँदीको सोपान भर्याङ चाहिँ 7 दिनभित्र उहाँले निर्माण गरेको थियो अरे विश्वकर्माले होइन। 7 दिनभित्र चाहिँ हो भगवान् बुद्धको लागि चाहिँ वैदुर्य मणिले भरिएका भर्याङ, अनि ब्रह्मको लागि चाहिँ सुनको भर्याङ र इन्द्रदेवको लागि चाँदीको भर्याङ बनाएको थियो भनेर त्यस्तो चाहिँ भनाइछन्। र 7 दिन पुगेपछि भगवान् बुद्ध बीचको वैदुर्य मणिको भर्याङबाट पाल्नुभएको छ भने ब्रह्मदेव चाहिँ सुनको भर्याङबाट र बुद्धले छत्र ओढाउँदै हुँदै उहाँले कस्तो भने बुद्धको अब शिशको माझ चाहिँ एउटा छत्र बोकिरहनु भएको थियो ओढाउनु हुँदै इन्द्रदेव चाँदीको भर्याङबाट बुद्धले चाहिँ ध्वजा पताका हलाउँदै होइन चौबड तपाईँको हम्काउँदै होइन ध्वजा पताका हलाउँदै बिस्तारै पाल्नु हुँदा देवगणहरूले अरू अन्य देवीहरूले चाहिँ अनेक फुलहरू होइन अनेक पुष्पहरू धूप अनि दीप चन्दनद्वारा चाहिँ पुज्नु भएको थियो अरे। र पुज्नु भई भगवान् गौतम बुद्धले चाहिँ विदाय गर्नुभएको थियो देवलोकबाट चाहिँ विदाय गर्नुभएको थियो भनेर भन्छन्। र भगवान् बुद्ध परिषद सहित भन्दाखेरि उहाँहरूको आफ्नो शिष्य सबै होइन उहाँहरूको भगवान् बुद्ध र उहाँहरूका सबै शिष्य सहित देवलोकबाट चाहिँ रुद्र शक्तिद्वारा धरतीमा
अवतरण गर्नुभएको हुँदा अब यहाँ के छ भने भगवान् गौतम बुद्ध देवलोकबाट चाहिँ अनि विश्वकर्माले निर्माण गरिएका वैदुर्यको भर्याङमा पाल्नु हुँदाखेरि चाहिँ निरन्तर चाहिँ भर्याङमै उहाँले चाहिँ चरण राख्नुभएको थिएन। यो हामीले बुझ्नुपर्छ है तपाईँले। किन त भन्दाखेरि चाहिँ किन भन्दा कहिले कहिले उहाँ चाहिँ अनि भर्याङमा पनि कहिले चरण छुने, कहिले चाहिँ उहाँ कस्तो भने आकाशमै उडेर आउने त्यस्तो चाहिँ गर्नुभएको थियो भन्छ। त्यो किन गर्नुभएको भन्दाखेरि चाहिँ मनुष्य लोकमा भएका तीर्थीकहरूले चाहिँ उनीहरूले चाहिँ एउटा कस्तो शङ्का जाग्यो भने महात्मा गौतम बुद्ध मनुष्य लोकबाट पाल्नु हुँदाखेरि चाहिँ ऋतुशक्तिद्वारा जानुभएको थियो होइन, के भन्छ उता देवलोकमा। अब चाहिँ अनि देवताको भर्याङबाट आउँदो रहेछ भनेपछि उहाँको ऋतुशक्ति पुरै अब नाश भइसक्यो होला, अब चाहिँ उहाँलाई चाहिँ ऋतु छैन होला भन्ने खालको चाहिँ शङ्का थियो। त्यस्तो प्रकारको शङ्कालाई दूर गर्नुको निमित्त भगवान् गौतम बुद्ध कहिले कहिले चाहिँ उडेर आउनुहुन्थ्यो होइन। त्यो बाटोमा होइन मनुष्य लोक र देवलोकको जुन एउटा बिचको अन्तराल बाटोमा चाहिँ कहिले चाहिँ चरण चाहिँ भर्याङमा राख्ने, कहिले चाहिँ उडेर आउने। उडेर किन आउनु पऱ्यो भन्दाखेरि चाहिँ त्यस्तो मनुष्य लोकमा भएका तीर्थीहरूको चाहिँ शङ्कालाई चाहिँ दूर गर्नुको निमित्त, हटाउनुको निमित्त उहाँले गर्नुभएको थियो। किनभने त्यसरी नगरे भने चाहिँ उनीहरूमा तपाईँको चाहिँ बुद्धप्रति एउटा नकारात्मक भावना, नकारात्मक सोच आएको कारणले चाहिँ अनि पाप सञ्चय गरेको कारण चाहिँ त्यो पाप नहुनको निम्ति उहाँले गर्नुभएको थियो। बुद्धको हरेक जुन एउटा चाहिँ क्रियाहरू चाहिँ त्यहाँ चाहिँ किन कि त प्रयोजन भइरहेको हुन्छ, किनकि उहाँमा एउटा महत्त्व दिइरहेको छ। त्यो है त्यहाँ उनीहरू यहाँ बनेको त्यो भगवान् बुद्ध परिषदसहित देवलोकबाट ऋतुशक्तिद्वारा चाहिँ धरतीमा अवतरण गर्नु हुँदाको शुभ खुसियालीमा राजा महाराजाहरू र अनगिन्ती मनुष्यहरूले विभिन्न अनि बाजा गाजा र सुमधुर ध्वनिले होइन मानव लोक भारतको स्थान सङ्कास्य भन्ने होइन यो के भन्छ पाली भाषामा सङ्किसा भन्छ, सङ्किसा भन्नु सङ्कास्यमा भगवान् बुद्धको भव्य स्वागत गर्नुभएको थियो मनुष्य लोकमा होइन, एकदम स्वागत गर्नुभएको थियो। र त्यो शुभ दिनलाई पछि स्मरण गरी देव तथा मनुष्यहरूले एउटा भव्य स्तूपा समेत निर्माण गर्नुभएको थियो पछि। अब होइन उहाँ चाहिँ कस्तो भने भगवान् गौतम बुद्ध अनि मनुष्य लोकमा अनि देवलोकबाट चाहिँ मनुष्य पाल्नु भएको भनेर चाहिँ त्यस्तो एउटा स्मरण गर्नुको निम्ति पछि चाहिँ थपछुतन भन्ने होइन उहाँहरूले बनाउनु भएको। यहाँ यो छोदन छ नि, यो स्तूपा के हो त, यसलाई चाहिँ अनि थपछुतन भन्छ। त्यो शुभ दिनलाई चाहिँ स्मरण गरी देव तथा मनुष्यहरूले चाहिँ एउटा भव्य स्तूप समेत निर्माण गर्नुभएको थियो। त्यसलाई चाहिँ के भन्छ त, जसलाई चाहिँ देवलोक अवतरण स्तूप भन्छ होइन। देवलोक अवतरण स्तूप भन्छ भने सम्बट भाषामा चाहिँ थपछुतन भनिन्छ। यो चाहिँ बुझ्नुपर्छ त भनिन्छ। यसरी थपछुतन अर्थात् देवलोक अवतरण महोत्सव तिथिको सुरुवात त्यहाँबाट भएको, यसरी होइन सुरुवात भएको। अहिलेसम्म चाहिँ हामी सम्पूर्ण होइन बौद्धहरूले चाहिँ यो चाहिँ मानिरहेको छ। त्यहाँ यसरी अवतरण हुनुभएको प्रतीकमा त्यो सङ्कास्य भन्ने तीर्थमा चाहिँ अनि धेरै अब भने पछि चाहिँ राजा अशोकले चाहिँ एक स्मारक बनाएको थियो अरे। अहिले छैन तपाईँको, पहिला चाहिँ त्यो जमानामा बनाएको थियो कि स्मारक बनाएको थिए। र स्मारक पछाडि चाहिँ उहाँले 60 फुट लामो होइन 60 फुट लामो ढुङ्गाको चाहिँ स्तम्भ बनाउनु भएको छ अरे होइन भएको थियो, जसको शीर्षमा चाहिँ सिंहको रूप स्थापित गरेको छ अरे। त्यो चाहिँ अब धेरै होइन शताब्दीको अगाडि कुरा हो होइन हो त्यस्तो। स्मारकको पछाडि उहाँले 60 फुट लामो ढुङ्गाको स्तम्भ बनाउनु भएको छ भने जसको शीर्षमा चाहिँ सिंहको रूप स्थापित गरेको छ अरे। र त्यसको 4 दिशामा चाहिँ भगवानको प्रतिमा चाहिँ बनाएको थियो अरे त्यति बेला न, धेरै शताब्दी अगाडि कुरा हो। यहाँ के छ भने 5औं शताब्दीमा चाइनाबाट अनि एउटा भिक्षु भारतमा चाहिँ तीर्थयात्रा गर्नु आएको थियो अरे होइन। यो चाहिँ कस्तो भने 5औं शताब्दीको कुरा हो। 5औं शताब्दीमा चाहिँ पाल्नु हुँदा त्यति बेला पाल्नु हुँदो त्यति बेला चाहिँ उहाँले
त्यहाँ मठहरू होइन, हाम्रो यो बौद्धको होइन भिक्षुहरूको मठहरू, यो गुम्बाहरू पनि देखेको थियो अरे त्यति बेला चाहिँ 5औं शताब्दीको बेलामा। त्यति बेला चाहिँ 1000 भिक्षुहरू थियो अरे। त्यो उहाँले चाहिँ उसमा लेखेको छ अरे इतिहासमा कि 5औं शताब्दीमा चाहिँ चाइनाबाट एउटा भिक्षु पाल्नु हुन्थ्यो। त्यति बेला चाहिँ त्यो ठाउँमा, त्यो साङ्गासा भन्ने ठाउँमा त्यति बेला चाहिँ मठ मन्दिर थियो अरे। त्यसपछि फेरि 7औं शताब्दीमा फेरि एकपल्ट चाहिँ अर्को भिक्षु पाल्नु भएछ नि त त्यो तीर्थयात्रामा। त्यति बेला पनि त्यहाँ चाहिँ कस्तो भने त्यहाँ बौद्धको मठ मन्दिरहरू होइन, अनि के भन्छ राजा अशोकले निर्माण गरेको त्यो 60 फुटको त्यो स्तम्भ नि त्यो पनि त्यति बेला थियो अरे। तर पछि गएर चाहिँ पुरा सर्वनाश भएको थियो। अहिले कस्तो भने होइन, अब यो कस्तो भने त्यसको एउटा छाप मात्रै देख्नु पाउँछ हामीलाई, त्यस्तो भएको कि यो चाहिँ कस्तो भने 5औं शताब्दी 7औं शताब्दी पुरा होइन चाहिँ मनुष्य लोकमा अवतरण हुनुभएको जुन पवित्र स्थल अहिले भारतको उत्तर प्रदेश मैनपुरी जिल्ला फरुखाबादको सङ्घीयमा पर्दछ अरे होइन। अहिले जुन स्थल छ नि त्यो चाहिँ भारतको उत्तर प्रदेश मैनपुरी जिल्ला फरुखाबादको सङ्घीयमा पर्दछ भनेर भन्नुभएको छ। यहाँसम्म चाहिँ अलिकति मैले अब यो थपेर यहाँ चाहिँ बनाएको छु। यहाँबाट फेरि उहाँको लेख्न आएको छ गेशुलक्ष्मी दाजुले, यसरी हामीले महोत्सव मनाउने पर्ने प्रयोजन महत्त्व के हो त होइन। मतलब हामीले यसरी महोत्सव मनाउनु पर्ने प्रयोजन चाहिँ बुद्धको अनुयायीहरूले शास्त्रको जीवनी र महोत्सवको अनुस्मरण गरी कुशल कर्म रूपी महासम्भार सञ्चय गर्नुको लागि हो अरे होइन। यसरी हामीले चाहिँ अब होइन बुझे भने जाने भने अनि विशेष दिनमा हामीले चाहिँ एउटा विशेष प्रकारका होइन तनबाट वचनबाट मनबाट चाहिँ हामीले एउटा सानो पुण्य गरे तापनि त्यो पुण्यको चाहिँ धेरै प्रभावकारी हुने त्यो बताउनु। त्यस्ता शुभ तिथि मितिमा सानो पुण्यले पनि ठुलो सम्भार सञ्चय गर्न सकिन्छ होइन। सम्भारलाई सम्पूर्ण भाषामा छोक भन्छ है त, यहाँ हो छोक भन्छ। त्यो पनि क्षेत्रको बल एउटा भयो, आशय बल 2टा, प्रयोग बल 3टा, आश्रय बल 4वटा तथा समय बल। यो 5 बलद्वारा चाहिँ हामीले पुण्य गरे पनि त्यो सानो पुण्य भए तापनि त्यो चाहिँ एकदमै बढी प्रभावकारी हुने होइन। क्षेत्रको बलले गर्दा, आशय बलले गर्दा, प्रयोग बलले गर्दा, आश्रय बलले गर्दा र समय बलले गर्दा यो 5 बल चाहिँ यहाँ चाहिँ यो चाहिँ हामी ध्यान दिनुपर्छ। गरी 5 बलद्वारा सञ्चय गरिएका कुशल कर्महरू चाहिँ महाप्रभावकारी हुन्छन् रे। यो 5 बल चाहिँ हामीमा छ भने हो त्यो 5 बलद्वारा हामीले चाहिँ पुण्य सानो पुण्य गरे तापनि उसको पुण्य चाहिँ एकदमै अब प्रभावकारी हुने। जस्तै उदाहरण दिने हो भने चाहिँ साग सब्जी दान गर्दाखेरि होइन, अब दान गर्दाखेरि चाहिँ दान गर्ने स्थान चाहिँ कसलाई दिने त भन्दाखेरि धार्मिक सङ्घहरूमा अब ठुलो जुन एउटा होइन सङ्घहरूमा दिनुभयो भने चाहिँ बढी अब पुण्य चाहिँ हुन्छ भन्ने चाहिँ उहाँको भनाइ। जस्तै साग सब्जी दान गर्दा क्षेत्र चाहिँ कसलाई त धार्मिक सङ्घहरूमा। अनि आशय कस्तो लिने त होइन, सोच कस्तो दिनु भने शरण गमन तथा चित्त उत्पादयुक्त भएको दिने मान्छेमा कस्तो हुनुपर्छ त आशय चाहिँ शरण गमन पनि भएको होइन, चित्त उत्पादन भएको, यो दुवै हुनुपर्छ अरे होइन। बुद्ध धर्म सङ्घप्रति शरण जाने सोच र त्यस मात्र होइन कि चित्त उत्पाद पनि होइन, समस्त प्राणीको निमित्त अनि बुद्धत्व प्राप्त गर्न चाहना त्यो पनि भएको आशय त्यस्तो हुनुपर्छ। आशय चाहिँ शरण गमन तथा चित्त उत्पादयुक्त भएको होइन। क्याम्टो ताङ सिम्किल भन्छ नि। प्रयोग के त भन्दाखेरि ठुलो आदर सम्मानका साथ लामो समयसम्म होइन अब यस्तो दानहरू चाहिँ अब कुनै पनि अब पुण्य कमाउने भन्नुभएको होइन। प्रयोग चाहिँ जरुवा भन्छ, यसलाई जरुवा भन्छ। आश्रय कस्तो भन्दाखेरि शिरमा रहेर आफू स्वयं कि चाहिँ उपासकको शिल दिने, कि चाहिँ उपासिकाको शिल दिने, कि चाहिँ तपाईँको थेक्पा सोचौँ होइन महायाना जुन एउटा उपनिषदको शिल दिने, यो कुराहरू चाहिँ गर्नुभएको। आधार त्यति बेला चाहिँ शिल पनि लिएर होइन शिरमा रहेर। समय कस्तो भन्दा समय चाहिँ भगवान्हरूका महोत्सवको बेलामा ठुलो तिथिमितिमा ठुलो होइन अब मितिहरूमा चाहिँ हो विशेष दिनमा चाहिँ भगवान्हरूका महोत्सवको बेला चाहिँ दान गरियो भने अत्यन्त ठुलो कुशल कर्मको सञ्चय गरिनेछन्। त्यो पक्का नै हो होइन।
त्यस कारणले सामान्यतः हर समयमा जहिले पनि हामीले होइन हर समयमा र विशेष गरी त्यस्ता महोत्सवको समयमा धर्मको श्रवण चिन्तन एवं भावना जे गरे पनि ती कुशल कर्महरू चाहिँ महाबलशाली हुने जानेर चाहिँ बुद्धको अमूल्य धर्मको श्रवण चिन्तन भावना एवं अभ्यास गर्नु हुन म हिमालय बौद्ध धर्म निरपेक्ष प्रवर्तक गेसो दावाको तर्फबाट हार्दिक अनुरोध गर्दछु भन्नुभएको छ। यहाँसम्म उहाँले होइन अब अस्ति उहाँले भन्नुभएको मलाई के भन्नुभयो भने आधा घन्टा जति भन्नुहोस् अनि धेरै भन्नु पर्दैन भन्नुभएको थियो उहाँले, किनभने अब यहाँ उहाँको जुन मूल चाहिँ सबै मैले अब यहाँ तपाईँहरूलाई सुनाएको छु। अनि अब यहाँहरूले म एउटा सानो विचार के पुग्न चाहन्छ भन्दाखेरि पर्सि तपाईँको होइन भोलि तपाईँहरूले चाहिँ आफ्नो होइन अब कोठाहरू घरहरू होइन बाहिर भित्र सबै एकदमै साफसुथरा गर्ने होइन अनि कपडा नुहाइसुहाइ गर्ने अनि त्यो सकिसकेपछि पर्सि अनि तपाईँहरूले सक्नुहुन्छ भने चाहिँ त्यो समयमा चाहिँ बिहान करिब 3:30 अथवा 4 बजेको बिचमा उठ्नु भएर चाहिँ सकियो भने चाहिँ अनि अब जसलाई अनि मायन उपनिषद्को थेक्पा सोचोङको दुम्बा अनि गुरुबाट पाइसकेको छ भने अब तपाईँहरूले चाहिँ त्यति बेला चाहिँ महात्मा गौतम बुद्धको अनि मूर्ति अनि छेउमा राख्नु भएर अनि बुद्धप्रति अनि 3 पल्ट ढोक्नु भएर चाहिँ अनि उहाँबाट तपाईँहरूले अनि दीक्षा दिनुभयो पनि हुन्छ होइन। तपाईँहरूले चाहिँ अब गुरुबाट पाइसकेको छ भने चाहिँ अब पछि चाहिँ हामीले 12 दिनु पर्दैन गुरुबाट। त्यस कारण चाहिँ तपाईँहरूले एउटा भगवान् गौतम बुद्धको मूर्ति होइन राख्ने अनि आफ्नो साक्षी मान्ने र उहाँको 3 पल्ट ढोक्नु भएर चाहिँ तपाईँहरूले त्यो लिनुभयो राम्रो हुन्छ। त्यो लिनु भइसकेपछि अब नियममा चाहिँ कस्तो भने अलिकति कडा खालको र हल्का दुईवटा छन्। अब हल्कामा चाहिँ कस्तो भने बिहान हामीले ब्रेकफास्ट खानु मिल्छ, तर कस्तो भने अन्डा लसुन प्याज मासु खानु मिल्दैन होइन। एउटा कस्तो भने तपाईँको एकदम सादा खाना खानु मिल्छ। अब कडा नियममा चाहिँ कस्तो भने बिहान खानु मिल्दैन, त्यो चाहिँ एउटा अब 2 प्रकारको छ। मतलब हल्का खाए पनि हुन्छ अनि 12 बजे अगाडि हामीले टन्न खाने, खाइसकेपछि त्यसको भोलि त्यसपछि चाहिँ हामीले केही पनि नपिउने होइन। अनि चिया खानु मिल्छ। त्यसरी तपाईँले चाहिँ अब विशेष यो के भन्छ हाम्रो यो पर्सि चाहिँ त्यसरी गर्नुभयो भने चाहिँ गर्दाखेरि तपाईँहरूले के सम्झिनु भन्दाखेरि मैले आज यसरी होइन यो अवतरण जुन के भन्छ देव अवतरण दिवसको समयमा चाहिँ अनि समस्त प्राणीको तर्फबाट आजको दिन चाहिँ मैले शरीरबाट वचनबाट मनबाट मैले चाहिँ जे पुण्यहरू गर्नु गइरहेको छु त्यो सबै म मात्र होइन कि समस्त प्राणीको तर्फबाट चिनेको होस् नचिनेको होस् होइन, सबै 6 जगतको प्राणीको तर्फबाट चाहिँ म चाहिँ यसरी पुण्य काम गर्दैछु भन्ने चाहिँ भावना चाहिँ एकदमै हुनुपर्छ त्यसमा एकदम हुनुपर्छ। जति तपाईँले आफ्नो कल्पनामा आफ्नो जुन एउटा ध्यानको जुन एउटा उसमा चाहिँ आलम्बनमा चाहिँ 6 जगतका प्राणीहरू ल्याउन सक्नुभयो भने चाहिँ तब तपाईँले त्यस्तो पुण्य गर्दै चाहिँ एकदमै प्रभावकारी हुन्छ। त्यस कारण चाहिँ तपाईँले यसरी चाहिँ अब महायान परम्परामा के छ भन्दाखेरि चाहिँ हो यो त्यति बेला तपाईँहरूले अनि यो 4 वर्गमा बिहार थियो नि सिमजेन थम्जेन देव देवी युत खुची भन्ने बेलामा चाहिँ एकछिन तपाईँको बस्ने होइन। पर्सि चाहिँ तपाईँले चाहिँ एकछिन यसो बसेर चाहिँ अनि समस्त प्राणीहरू सम्झिने होइन, दायाँ बायाँ वरिपरि अगाडि पछि होइन सबै तपाईँको कस्तो भने मनुष्य मात्र नभएर चाहिँ अनि 5 तपाईँको नरक प्राणी प्रेत प्राणी असुर प्राणी देव प्राणी र अनि तपाईँको पशु प्राणी ती सबै हालको लागि चाहिँ मनुष्यको रूपमा हामी सबै सँगै छौँ भन्ने भावना गर्ने। त्यो गरिसकेपछि चाहिँ अनि समस्त प्राणीप्रति एकछिन मैत्री भावना राख्ने होइन। मैत्री भावनाको जुन एउटा लक्षण के त भन्दा चाहिँ समस्त प्राणीहरू होइन सुख र सुखको हेतुबाट चाहिँ तपाईँको युक्त हुन् भन्ने सोचलाई चाहिँ मैत्री भावना भन्छ। त्यो चाहिँ हामीले अलिकति गर्नु सक्नुभयो राम्रो हुन्छ। किनभने तपाईँहरूले थाहा छ नि यो केसमा चुनजुङमा छ नि बुद्धजरी अवतारमा के छ भने यो मैत्री भावनाको अथवा परहित भावना चाहिँ एकछिन मात्रै सोच्यो भने पनि त्यसको पुण्य धेरै ठुलो हुन्छ अरे। सेम्जेन नम्किन लेद्ने सम सल्लो न्याम्दो समनायाङ फेन्दो सम्पा थाङदेन्दे
손남밤에 댕기르나 심진 레리 미데와 박도 메바 살도칭 레랭 윤된 밤에 또 두버도 뭐 매추고 बनाएको त्यसमा भन्नुको तात्पर्य के हुन्छ चाहिँ यदि हामीले प्रत्येक प्राणीको हैन यदि प्रत्येक प्राणीको चाहिँ अब यो ज्वरो आएको रोगी छ भने त्यो सबै ज्वरो आएको रोगीको चाहिँ म चाहिँ हैन रोग हटाउँछु भन्ने हैन त्यो अहिले व्यावहारिक रूपमा नगर्दा पनि सबै त्यो ज्वरो आइरहेको सम्पूर्ण प्राणीको रोग चाहिँ म हटाउँछु भन्ने त्यति मात्रै परहित भावना सोच्दाखेरि तपाईको चाहिँ अपार पुण्य हुन्छ भने हैन सिमचे नम्गे लेनेसम सल्लो समय हामीले त्यस्तो प्रकारको ज्वरो आइरहेको प्राणीहरूको म रोग हटाउँछु भन्ने एक्सनको लागि हामीले त्यस्तो परहित भावना सोच्दाखेरि चाहिँ पुण्य तपाईँको अपार हुन्छ भने प्रत्येक प्राणीको दुःखले म हटाउँछु भन्ने भावना लिए भने त त्यसको पुण्य कति होला त भन्नुको कि है सेम्जे रेरे मिते अब पक्तुमा बसल त्यो चाहिँ रेरेङ हुँदै डुबर त बम्बे चुक्योस् प्रत्येक प्राणीको दुःखले म हटाउँछु भनेर भावना गर्ने ती मात्र होइन कि प्रत्येक प्राणीले म चाहिँ उद्धार गर्छु भन्ने भावना चाहिँ लिए भने चाहिँ त्यसको पुण्य कति होला त भन्ने उहाँले भन्नुभएको छ ती मात्र होइन कि फेम्बर सम्बा चम्के क्याङ सांगे छुले खेपाक्न सेम्जे मलु थम्जे देदुन सुम मेचुकी भन्नुभएको छ हामीले एक प्राणीप्रति हैन परहित भावना म राम्रो गर्छु उसलाई म उसलाई हैन सेवा गर्छु म उसलाई किन राम्रो गर्छु भन्ने भावना चाहिँ एउटा प्राणीको लागि लिँदाखेरि पनि हैन बुद्धले पूजा गरेको भन्दा पनि पुण्य बढी हुन्छ भने हैन फेम्बर सम्बा चम्की क्याङ परहित भावना एकछिन मात्रै त्यो प्राणीको निम्ति हामीले सोच लिँदाखेरि चाहिँ बुद्धले पूजा गरेको पूजा चढाएको भन्दा पनि पुण्य बढी हुन्छ भने हैन फेम्बर सम्बा चम्के क्याङ सांगे छोले खेपाक्न सेम्जे मलु थम्जे कि देदुन सम्म बेचुक्योस् एक प्राणीको लागि त्यसरी भावना गर्दाखेरि चाहिँ बुद्धले पूजा चढाएको पुण्य भन्दा पनि पुण्य बढी हुन्छ भने समस्त प्राणीको निमित्त हैन त्यसरी भावना राख्यो भने कति पुण्य होला त यो चाहिँ हामीले बुझ्नुपर्छ उनीहरु चाहिँ यी कुराहरुले हैन पर्सि चाहिँ म तपाईहरुलाई त्यही भन्न चाहन्छु कि पर्सि बिहान सोजुङ दिनुभयो भने सोजुङ दिनुस् त्यसपछि एकछिन मजाले हैन बस्ने हैन त्यसपछि सबै त्यो प्राणीहरु सम्झिने अनि उहाँहरुप्रति हैन यसो अब समस्त प्राणीहरु हैन वास्तवमा चाहिँ मेरो बुबा आमा नभएको छैनन् त्यसकारण अहिले पो मैले चाहिँ नचिनेको मात्र हो उनीहरु चाहिँ बुबा आमा भएको बेलामा चाहिँ उहाँहरु मेरो मप्रति कति तपाईको चाहिँ कृपा रहेको छन् उनीहरु चाहिँ यी सबै कुरा चाहिँ मैले चाहिँ अब अहिले नचिनेको भए तापनि समस्त प्राणीहरु चाहिँ मेरो बुबा आमा समान हुँ त्यसकारण मैले चाहिँ उहाँहरुले पनि कृतज्ञता निभाउनु परेको हुन्छन् मैले ऋण चुकाउनु पर्ने हुन्छ त्यसको लागि चाहिँ म अब समस्त प्राणीले चाहिँ म चाहिँ मैत्री भावना गर्छु भन्ने भावना जगाउनु पर्ने हुन्छ हैन त्यसपछि करुणा जगाउने हैन सेमजेन थम्चे दुंगल तङ दुंगल के गुदन थपरा खुर्चे भन्दा चाहिँ एकछिन करुणा भावना जगाउने हैन कम्प्यासन जगाउने त्यसपछि सेमजेन थम्चे दुंगल मेपे देवा थम्बा त मेरो भन्दै चाहिँ प्रसन्न भावना जगाउने जति हामीले अरु प्राणीप्रति जब सुख देख्दाखेरि के जब आफन्तहरु खुसी हुँदाखेरि हामी पनि त खुसी हुन्छौं नि त्यति बेला हैन मेरो परिवारहरु खुसी हुँदाखेरि आफूले पनि त खुसीको महसुस हुन्छ नि त्यही भावना त्यही सोच समस्त प्राणी राख्न सक्यो भने चाहिँ त्यति बेला चाहिँ समस्त चिनेको होस् नचिनेको होस् हैन नचिनेको प्राणी भए तापनि त्यो एकदम सुखी भएको जीवन बिताएको छ भने त्यसमा हामीले प्रसन्न भावना जगाउन सक्यो भने राम्रो हुन्छ जति हामीमा अन्य प्राणीप्रति नचिनेको भए तापनि उसको सुखी जीवन प्रति प्रसन्न जगाउन सक्यो भने त्यसमा तपाईको ढा आउँदैन ईर्ष्याको विपरीत हो जति हामीले कुनै पनि प्राणीको शान्ति अवस्था सुखी जीवनप्रति हामीले चाहिँ खुसीको भावना जाहेर गर्यो भने चाहिँ त्यति बेला चाहिँ त्यो मान्छेप्रति ढा आउँदैन मतलब यदि हामीले कुनै पनि प्राणीप्रति ईर्ष्या तपाईले हटाउने हो भने चाहिँ प्रसन्न मन जगाउनु पर्ने हुन्छ त्यसकारण चाहिँ हो यो त्यो बोल्नु त्यसपछि लास्टमा चाहिँ सेमजेन थम्चे निरिङ छक्ता गीतम ठबे तान्युम छम्बो नभएको भनेको चाहिँ अनि सबैलाई न काका न कसैले पाका हैन सबै हामी समान एक हुन् किनभने सबैले सुख चाहेको छ
दुःख साको छैन भन्ने भावना चाहिँ गर्ने त्यसरी भावना गरिसकेपछि सबै एक समान हेर्नु हुँदाखेरि चाहिँ अनि त्यति बेला चाहिँ कस्तो भने कसैप्रति तपाईँको चाहिँ त्यो हुँदैन होइन आफन्त भनेर चाहिँ त्यति बढी आसक्त पनि हुँदैनन् र शत्रु भनेर त्यति बढी ग्राह पनि हुँदैन त्यस कारण चाहिँ यी चार ब्रह्म विहार यी चार छेमेसी भन्छ सम्पूर्ण भाषामा चाहिँ छेमेसी भन्छ होइन छेमेसी किन भन्यो भन्दाखेरि चाहिँ भनेको असीमित भनेको प्राणीको सङ्ख्या असीमित छन् होइन प्राणीको सङ्ख्या असीमित भएको कारणले चाहिँ हामीले त्यस्तो प्रकारको भावना गरे पनि त्यो भावनाको पनि पुण्य चाहिँ असीमित हुन्छ छेमेसी भनौँ होइन छेमेप असङ्ख्य प्राणीले असीमित प्राणीप्रति हामीले चाहिँ असीमित प्रकारको चार प्रकारको भावना गरे पनि चाहिँ त्यो असीमित भावनाको फल पनि तपाईँको असीमित हुन्छ त्यस कारण चाहिँ छेमेसी भन्ने कारण त्यो छेमेपा त्यसको कस्तो पनि तोक्नु नसक्ने त्यसको फल तोक्नु नसक्ने हुँदाखेरि चाहिँ यसरी हामीलाई चाहिँ विशेष तपाईँहरूले पर्सि चाहिँ अब होइन समस्त प्राणीप्रति चाहिँ अनि क्षम्भा छेमे निङ्जे छेमे गावा छेमे ताङयुम छेमे चाहिँ तपाईँहरूले अनि भावना गरिदिनु होला भनेर भन्न चाहन्छु अनि सक्दो भने अब आफ्नो नानीहरूलाई पनि होइन अब त्यो बेलामा बिहान सबै पाठपूजा गरिसकेपछि दिउँसो चाहिँ अब गुम्बाहरूमा होइन दर्शन गर्नु लगाउने नानीहरू पनि लाने उहाँहरूले पनि संस्कारहरू सिकाउने होइन उहाँहरूले पनि पुण्य हुन्छ होइन पुण्य यो के भन्छ परिक्रमाहरू गराउने भने अति राम्रो हुन्छ है त पर्सिको दिनमा तपाईँहरूले सक्दो अब तनबाट र वचनबाट मनबाट चाहिँ हामी सबैले चाहिँ अब पुण्य चाहिँ कमाउँ भन्ने चाहिँ यसरी तपाईँहरूले भन्न चाहन्छु अन्तमा चाहिँ अब छ त म भएको हामी सबैले给我的给我公孙那么一些做做情孙那么一些的他们过年都不着孙那么的他们这这把年都那年别长那这个那些把老绕着别随便出来着不着全部老保卫这的人看吧那共同上班太阳的现在得到公园结束的给我得到他们这样的嘛，就什么随便给我他们这样给我跟我处多，那些给别早晚的工讲上班就这样的我来，干嘛老是没没当有嘛是吧？就说那没那么多当，就是全那么的了。